ন্যায়িক ছানবিন কর ছানবিন কর ছানবিন কর সরকার করে লাই কিরা মরনা বাদ দে বানাইও প্রশাসন কিরা বন প্রশাসনে জবাব দিতে পড়ছে কি পড়লাই না আতঙ্ক বন্ধ কর বন্ধ কর বন্ধ কর ব্যবসায়ী মাছিকো আতঙ্ক বন্ধ কর বন্ধ কর বন্ধ কর বন্ধ কর সরকার করে লাই ন্যায় দে ন্যায় দে ছানবিন কর ছানবিন কর ঘটনাকো ন্যায়িক ছানবিন কর ছানবিন কর ছানবিন কর ঘটনাকো ন্যায়িক ছানবিন কর ছানবিন কর ছানবিন কর ঘটনাকো ন্যায়িক ছানবিন কর ছানবিন কর ছানবিন কর ব্যবসায়ী মাছিকো আতঙ্ক বন্ধ কর বন্ধ কর বন্ধ কর ব্যবসায়ী মাছিকো আতঙ্ক বন্ধ কর বন্ধ কর বন্ধ কর তবে জনতা
को बिचमा आउन पर्छ कि पर्दैन के प्रतिब रौटाहरुले माथि पाउने हो के सरकार गर्न भन्ने न्याय नपाउने हो यो देशमा के भाग्यको मात्र राज हुने हो यो देशमा हामी जनताको आवाज तपाई यस्तै माथि छ तपाईले आज 24 घण्टा सम्म प्रतिब रौटा र जीवन माउलाई किन समर्थन सकिरहनु भएको छैन हामी सम्पूर्ण व्यवसाय साथीहरु सम्पूर्ण राजनीति दलका साथीहरु आवाज हो सिडियो काउन्ट हुन्छ एससी काउन्ट हुन्छ हामी तपाईको जिल्ला प्रहरी कार्यालयलाई तपाईको चारैतिर वडा घेरेर तपाईलाई बाहिर निस्किन पनि नसक्ने वातावरण सिर्जना गर्न नपरोस् यो जनताको चेतावनी हो सरकार करेललाई किन मर्न बाध्य बनायो प्रशासनले किन बाउन प्रशासनले जवाफ दिन पर्छ कि पर्दैन प्रशासन कहाँ छ प्रशासनले रिपोर्ट बुझाउनु पर्छ कि पर्दैन किनको तपाईको धारणा के हो हामीलाई आवाज चाहियो हामीलाई जानकारी चाहियो होइन भने यो आन्दोलन बकिदैन यो आन्दोलन अझ सशक्तता रूपमा अझ अगाडि बढ्ने छ सरकार करेललाई न्याय दे शान्त रहिदिनु न अनुरोध गर्छु यहाँ सबैलाई नमस्कार यो घटना माइकबाट चाहिँ आवाज आइरहेको छ बाहिर नबोल्नुस् न एकछिन सबैजना शान्त रहदिनु यहाँ बोल्दै हुनुहुन्छ है यो घटना जुन हाम्रो शंकर कडेनजीको यो घटना घट्यो यसमा चाहिँ हामी सम्पूर्ण रूपमा हामी एकदम हामी प्रभावित भएका छौँ मैले के गर्नु त आवाज आए मैले के गर्नु भनेर माइकतिर माइकतिर सुन्दैन माइकतिर पनि एकदम प्रभावित भएका छौँ एउटा युवा व्यवसायी एउटा केही गरौँ भन्ने एउटा चाहिँ उद्यमशील व्यवसायीको चाहिँ यसो यो घटनामा चाहिँ असामयिक निधन भएको छ त्यसमा हामी पनि चिन्तित छौँ खेद प्रकट गर्छौँ अनि यो जुन यहाँहरू यसरी चाहिँ जम्मा हुनुभएको छ एसेम्बल हुनुभएको छ यहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य एउटै हो यहाँहरू र हामी भनेको यो एउटै उद्देश्य प्राप्तिका लागि हामी अगाडि बढिरहेछौँ यहाँहरू पनि पीडितलाई न्याय पाउनु पऱ्यो भन्ने पक्षमा हुनुहुन्छ भने हाम्रो पनि उद्देश्य भनेको पीडितलाई न्याय पाउनु पऱ्यो अपराधीलाई कारवाही हुनु पऱ्यो भन्ने पक्षमा हामी छौँ उद्देश्य एउटै हो हामी चाहिँ दुई पक्ष होइन एकै पक्ष हो अब यसमा त्यो घटना घट्यो घटना घटिसकेपछि हामीले सम्पूर्ण कुरा यो त्यो संलग्न मानिसहरू चाहिँ खुलेका आधारमा हामीले चाहिँ वा उनीहरूलाई पक्राउ गर्नको लागि सम्पूर्ण हाम्रो हुनुपर्ने ठाउँमा 77 जिल्ला लगायतका सिआइबी यो अपराध महाशाखा अनि यो साइबर ब्युरो अनि लगायतका सम्पूर्ण इकाइहरूमा हाम्रो चाहिँ हिजो बिहान नै पत्राचार भइसकेको हो र अर्को चाहिँ तपाईँको जाहेरी आइसकेपछि हामीले अदालतमा लिएर गएर उहाँको नाममा किटानी जाहेरी आइसकेपछि पक्राउ अनुमति लिएर हामीले त्यो पक्राउ अनुमति पनि सबै जिल्लालाई सर्कुलर फोटोसहितको पक्राउ अनुमति हामीले सबै जिल्लालाई सर्कुलर गरिसकेका छौँ यो हाम्रो प्रक्रियामै छ अनुसार हामीले यो कल डिटेल लगायतका कल लोकेसनहरू सम्पूर्ण निकाल्ने क्रममा छ म एनालाइसिस गरिरहेको छु त्यही अहिले म त्यही अध्ययन गरेर बसिरहेको थिएँ त्यो कुरा हो हामीलाई यहाँहरूले अनुसन्धान गर्नको लागि चाहिँ अलिकति माहौल बनाइदिनु पऱ्यो अब यहाँ चाहिँ हाम्रो
एसेम्बल भएर खालि यो हजुरहरूले चाहिँ यो कार्यक्रम त गर्न शान्तिपूर्ण गर्न त पाउनु पऱ्यो, त्यसपछि हजुरलाई हामीलाई चाहिँ अनुसन्धान गर्नको लागि एउटा माहौल बनाइदिनु यहाँले बनाइदिनु पऱ्यो। अनुसन्धानको क्रम हामी धेरै नजिक पुगिसकेका छौँ, नजिक पुगिसकेका छौँ। मलाई जस्तो लाग्छ 24 घन्टाभित्र नै चाहिँ केही न केही उपलब्धि हुन्छ। हुन्छ, अब मैले सबै कुरा उपलब्धि हुन्छ, उपलब्धि हुन्छ। र त्यो मानिसहरू अहिले मलाई जस्तो लाग्छ अहिले सालसम्म केही न केही रिजल्ट आउँछ है, रिजल्ट आउँछ। यहाँले चाहिँ अलिक धैर्यता राखेर चाहिँ हामीहरू यहाँहरूको त्यही अनुसन्धान सहकार्य गरेर र यहाँले हामीलाई सहजीकरण गरिदिनु भयो भने अझ पनि हामी सम्पूर्ण साथीहरू गायो कसैले